लागि असुरक्षा कर्मीहरू पठाइरहेछ। जात्रामा पनि पालिकाहरूसँग समन्वय गरेर संयमता साथ आफ्नो संस्कृति परम्परालाई मनाउने, अब त्यस्तो तडक भडक नगर्ने भन्ने हिसाबमा हाम्रो छलफल पनि भएको थियो। त्यही सहमति भएको छ, सुरक्षा कर्मीहरू परिचालन भएको छन्, सामान्य छ। त्यस्तो केही छैन। ग्रामीण क्षेत्रहरू हुन्छ, धेरै टाढा हुन्छ, होइन, त्यहाँ पुग्नलाई सुरक्षा कर्मीलाई गाह्रो अप्ठ्यारो हुने, त्यो खाना बस्नुलाई समस्या हुन्थ्यो खालको होइन? छैन, त्यस्तो अब हाम्रो त सबै पालिकामा छ त, सुरक्षा कर्मीहरू सबै पालिकामा छ। अब त्यो अब गाउँ घर अब विकटै ठाउँमा अब रहेछ त्यस्तो भने पनि अब पालिकाबाट पालिकामा कोर्डिनेसन गरेर पालिकाबाट जानकारी भइहाल्छ। त्यस्तो असहज छैन, वातावरण सहजै छ। पालिकाहरूले उनीहरूलाई बस्नु खानाको व्यवस्था पनि गरेर हो कि कस्तो? त्यस्तो त मलाई जानकारी छैन, अब त्यो खाना बस्नुको लागि पालिकाले व्यवस्था गरे नगरेको त जानकारी छैन, होइन। बाँकी अब शान्ति सुरक्षाको व्यवस्थाका लागि उनीहरूले पालिकाले जानकारी गराएको छ र त्यो अनुसार हामीले सुरक्षा कर्मीहरूलाई पनि गरेका छौँ, उनीहरू खटिसकेका छ, त्यस्तो असहज छैन। अब पहाडी जिल्लामा राज्यको समयमा मेला हुने र अन्य खालका घटनाहरू हुने, जस्तै झगडाहरू त्यस्तो खालको हुने हुन्छ, होइन, त्यसको लागि त्यहाँका मान्छेहरूलाई अलिक भन्ने कुरा सम्झाने कुरा के हुन्छ कि अरूसँग हुँदैन? होइन, सम्झाउँछौँ हामीले त्यसरी गरेर। अब त्यो ठाउँमा अब त्यो भनौँ न, अहिले बेलुका 7 बजे 6 बजे पछि नै अब त्यस्तो मदिरा सदिरा बिक्री वितरण बन्द गर्ने, त्यस्तो किसिमको असहज परिस्थिति सिर्जना नहोस् भन्न लागि सबैलाई सतर्क गराइएको छ, जानकारी गराएको छ, पत्राचार गराएको छ, मिडिया मार्फत पनि हामीले जानकारी गराएको छौँ। त्यस्तो अहिलेसम्म केही आएको छैन। त्यस्तो मेलामा पनि मदिरा सेवन गर्ने, त्यसपछि आसपासको क्षेत्रबाट मदिरा सेवन गरेर जाने, त्यसपछि भिडबाट लडेर पनि मृत्यु भएको पनि घटना छन् त्यहाँका, होइन, दार्जिलिङ। भिडबाट लडेको त आज पनि एकजना उहाँ त्यो तपाईँको शैलशिखर नगरपालिकामा एकजना भिडबाट लड्नु भएको थियो, अनि उपचारको क्रममा हस्पिटलमा गएर अहिले भर्खर डेथ भएको भन्ने जानकारी आएको छ, होइन। अहिले अब बाँकी अरू चाडपर्वलाई मनाउने क्रममा आफ्नो रीति परम्परा अनुसार मनाउने, के भन्छ, अब हल्लङ्गा हुने किसिमको वातावरण सिर्जना नहोस् भन्न लागि सुरक्षा कर्मीहरू परिचालन भएको छन्, संयम नै देखिरहेको छ अहिले, वातावरण त्यस्तो छैन। निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, 091-526-681, 98-65-68-01-00 र 98-46-00-745।